हामा तपाईँलाई भिवारमा तान्नु खोजेको यो नेपालमा अहिलेसम्म आर्मी मात्रै हो भिवारमा नआएको त्यो आर्मीलाई पनि भिवारमा ल्याउनु खोजेको नेपाल सरकार यो कुन चाहिँ कसैको ग्रान्ड डिजाइनमा परेको छ तपाईँहरू फस्नु भएको छ यसरी चाहिँ यहाँ लालपुजा यो अहिलेसम्म बाटोको डिपिआर नै छैन बाटोको डिपिआर खै हामीले अहिले तुरुन्त हामीले चाहिँ कुनै ठाउँमा मुद्दा राख्यो भनेदेखि नेपाल आर्मी हार्छ नेपाल आर्मी हार्मी हुनेको नेपालले हार्नु हो यो कुरा बुझ्नुपर्छ नेपाल आर्मीको कुन चाहिँ ठाउँबाट यो चाहिँ काम छ त्यो भएर यो नेपाल आर्मीले सोध्नुपर्ने काम हो भन्नु त्यस साह्रो यहाँ ठेक्का लिन पाउँछ सम्पूर्ण फक्ना सैनिकका र बहुमतका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मिटिङ हुन्छ निर्णय अनुसार कार्यान्वयन हुँदैन हामीले आर्मी हेडबाट भद्रकालीमा पनि मिटिङ गरेको थियौँ उक्त मिटिङमा के भएको थियो भने तपाईँहरू हामी नेपाली आर्मी विदेशमा समेत पनि हाम्रो नाम कमाउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चित्त दुखाएर हामी काम गर्नेवाला छैनौँ त्यो काम जब तपाईँहरूकोमा सम्बोधन हुन्छ तब मात्र हामी काम सम्पन्न गर्छौँ र डोजर ल्याउँछौँ भन्ने किसिमको आश्वासन तपाईँहरूकै दर्शक भरत खड्काज्यूले चाहिँ हामीलाई भन्नुभएको थियो तर यस्तो पटक पटक मिटिङ हुँदाखेरि मिटिङ हुने तर कार्यान्वयन नहुने र हिजो मात्रै तिनवटै वडा अध्यक्षज्यूहरूलाई 2017 साल 11 महिना 21 गतेदेखि यो सभाको दक्षिणतिरबाट र हाम्रो प्राविधिक छेउछाउ हुँदै फास्ट ट्र्याकको चाहिँ डोजर चल्नेछ भन्ने किसिमको परिपत्र दिएर तपाईँहरूले हामीलाई एउटा सुकिराखेको पारलाई चाहिँ जिउजाउन खोजेको आवाज भइराखेको छ त्यसैले हामी कुनै पनि हालतमा आज दिनभरिमा हाम्रो किसान पीडित दाजुभाइ तथा दिदीबहिनी हजारौँ यहाँ ओरिनेछन् यो सिकाली मन्दिर साखी राखेर सिकाली मन्दिरको चौरमा बसेर गर्छौँ कुनै पनि सांसद कुनै पनि निकायले हामी थकी हरेक निकायमा पुग्दा पुग्दै थकान भइसकेका छौँ नेपाली सेना फिर्ता हो बन्दुक बोकी तर्साउन पाइँदैन बन्दुक बोकेर जनतालाई तर्साउन पाइँदैन नेपाली सेना 2000 पुग्नबाट फिर्ता गर फास्ट ट्र्याक गर्ने हो भने फोक्ना भुगमती आदिवासीसँग छलफल गर नेपाली सेना फोक्नाबाट फिर्ता गर नेपाली सेना दोजर फोक्नाबाट फिर्ता गर बन्दुक बोकेर जनता तर्साउन पाइँदैन बन्दुक बोकी नेपाली जनतालाई तर्साउन पाइँदैन भने 30,000 वर्षदेखि हामी आदिवासीहरू यहाँका भूमिपुत्रहरू जुन तरिकाले निर्णय भएका छन् त्यो निर्णय कार्यान्वयन गर्ने पक्षमा नगइकन यहाँ तर्साउने दबाउने र पेलेर जाने जुन प्रविधि नेपाली सेनाबाट भएको छ त्यो कुनै पनि हालतमा नेपाली सेनाको काम होइन सक्नुहुन्छ भने यदि साँच्ची नेपाली सेना वीर सेनानी हो भने नेपाली भूमि भारतले नेपाली भूमिमाथि अतिक्रमण गर्दाखेरि त्यहाँको रक्षा गर्दै जानुहोस् नेपाली जनताको जग्गा अतिक्रमण गर्न तर्साउन आउने होइन त्यसैले साँच्चीकै देश विदेशमा नेपाली सेनाको जुन मान सम्मान इज्जत र प्रतिष्ठा लगायत शाखा बढेको छ भने यदि यही शाखालाई यथावत राख्ने हो भने नेपाली जनतामाथि दमन गर्न पाइँदैन हामीलाई सकेन
प्रकारको व्यवहार भएको छैन त्यसैले हामी पनि सशस्त्र बन्नु पर्यो भने अवस्था कस्तो होला हाम्रो माग के हो भने सम्मानबाट हाम्रो भूमि फिर्ता गर फिर्ता गर फिर्ता गर हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ धन्यवाद अब हामी अभियानका असोजीलाई म यो माइक गरेको छु।